नमस्ते साथीहरु, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज पनि उपस्थित भइसकेको छु शेयर बजार र आईपीओ सम्बन्धी जानकारी लिएर। आज पनि हामी गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको बारेमा कुराकानी गर्नेछौ। गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ आईपीओ निष्कासन गर्ने भएको छ र बिक्री प्रबन्धकमा भने कुमारी क्यापिटललाई नियुक्त गरेको छ र यसले कति रुपियाँ मूल्यमा आईपीओ निष्कासन गर्दैछ र कति कित आईपीओ निष्कासन गर्दैछ भनेर सम्पूर्ण जानकारी लिएछौ। र तपाईँ पनि यस्तै शेयर बजार र आईपीओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकैमा रहेको बेल आइकनलाई क्लिक गर्न सक्नुहुन्छ, किनभने यो युट्युब च्यानलबाट नयाँ आउने आइपिओ र विभिन्न कम्पनीहरूले ल्याउने राइट सेयर सम्बन्धी र एफपिओ सम्बन्धी र विभिन्न कम्पनीहरूको लकिङ पिरियड सम्बन्धी भिडियोहरू आउने भएकोले तपाईँले नेपाली सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीहरू यो युट्युब च्यानलबाट लिन सक्नुहुन्छ। अब भने हामी आजको विषयवस्तुतिर नै लागौँ। गार्डियन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले आइपिओ निष्कासन गर्न कुमारी क्यापिटल लिमिटेडलाई हितपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। इन्सुरेन्सले प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका दरले 22,50,000 कित्ता साधारण सेयर सर्वसाधारणहरूमा निष्कासन गर्न लागेको हो। उक्त सम्झौता पत्रमा गार्डियन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडका तर्फबाट प्रमुख कार्यकारी अधिकृत चिरायु भण्डारी तथा कुमारी क्यापिटलका तर्फबाट प्रमुख कार्यकारी अधिकृत पुष्प शर्माले हस्ताक्षर गरेका छन्। सुरक्षित भोलिको लागि स्मार्ट लगानी भन्ने उद्देश्यका साथ स्थापित गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले नेपालको पहिलो महत्त्वपूर्ण डिजिटल प्रविधिबाट बिमा लेखा जारी गर्ने लघु बिमा कम्पनी हो, जसमा 14,000 बढी पोलिसी होल्डर तथा 500 बढी एजेन्ट रहेका छन्। केन्द्रीय कार्यालय सहित शाखा, उपशाखा तथा एक्सटेन्सन काउन्टर गरी देशभर 26,000 कार्यालयहरूबाट सेवा प्रदान गर्दै आइरहेको छ। साथीहरू, यो त जानकारी थियो गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले आइपिओ निष्कासन गर्ने बारे। यसले चाहिँ 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ 22,50,000 कित्ता चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ र यसको बिक्री प्रबन्धकमा भने यसले कुमारी क्यापिटललाई नियुक्त गरेको छ। अब भने आइपिओ निष्कासनको लागि यसले धितोपत्र बोर्डमा प्रक्रिया अगाडि बढाउनेछ र धितोपत्रको अध्यक्ष हुने बित्तिकै धितोपत्र बोर्डबाट स्वीकृत भएपछि यसले सर्वसाधारणहरूमा चाहिँ आइपिओ निष्कासनको लागि अनुमति पाउनेछ। र यो त जानकारी थियो गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ आउने बारे। आजको लागि यति नै। यस्तै शेयर बजार र आइपिओ सम्बन्धी भिडियो लिएर म आउने नै छु। भिडियो हेर्दै गर्नुहोला। नमस्ते।